नमस्कार मित्रहरू, स्वागत छ इन्भेस्ट अलवेज च्यानलमा। र यहाँ समक्ष नेप्सेको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु र कुरा गरौँ आज नेप्सेको समरीबाट। र आज भनेको नेप्सेमा ग्रिन क्यान्डल फर्मेसन भएको छ र आज 2059.49 मा चाहिँ आज बजार रोकेको छ। आज पुलिस माराबुजु क्यान्डल फर्मेसन भएको छ र आज भोलिको कुरा गर्नुपर्दा 4.675 बिलियन अर्थात् 4.67 अर्बको कारोबार भएको छ। यो भनेको राम्रै भोल्युमको रूपमा लिन सकिन्छ। र आज कुरा गरौँ नेप्सेमा जुन एउटा बियरिश सेन्टिमेन्ट आएको थियो, एउटा बजारले चाहिँ एउटा यो 2160 लगभग त्यो आसपासमा चाहिँ एउटा रेसिस्टेन्स थियो। त्यसमा चाहिँ बजार चाहिँ झर्न सुरु गरेर लगभग हप्ता दिन जति कन्टिन्यू फल भएको थियो र यो एउटा हाम्रो सपोर्ट जोन रहेको छ। यो सपोर्ट जोन हाम्रो 2030देखि 35 को आसपासमा जुन यो सपोर्ट लाइन बनेको छ, यसमा चाहिँ हाम्रो बजार के रोकिनलाई चाहिँ खोजेको देखिन्छ र यसमा चाहिँ थोरै एनर्जी चाहिँ सञ्चित गरेको देख्न सक्छौँ। र आज एउटा राम्रो पुलब्याक दिएको छ र त्यसै गरी यो नेप्सेमा चाहिँ 21 डिसेम्बरदेखि चाहिँ ओह्रालो झर्न थालेको थियो र यो कन्टिन्यू फल भएको थियो। एकदमै ठुलो भोल्युमको साथ चाहिँ बजार चाहिँ खसेको थियो र यसरी खस्दै गर्दाखेरि बजार चाहिँ यो जुन हाम्रो 2030 को आसपासमा 30 देखि 35 को आसपासमा चाहिँ घट्नबाट रोकिएको छ र एनर्जी सञ्चित गरेको छ यसमा चाहिँ। र यसो हुँदाखेरि चाहिँ यो जुन हाम्रो एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ हामीले लिन सकिन्छ 2030 देखि 35 को आसपासमा। र त्यसमा चाहिँ हाम्रो लगभग तपाईँको 4 दिन जति चाहिँ भइसकेको छ यसमा चाहिँ रहेको। र अब यदि बजारले चाहिँ यहीँबाट चाहिँ फर्किएर चाहिँ माथि जान थालेमा चाहिँ बजार चाहिँ माथिल्लो बिन्दुसम्म जान सक्ने पनि हामीले आकलन लगाउन सकिन्छ। यो लगानी कुरा गर्नुपर्दाखेरि सेक्टर वाइजको पनि कुरा हेर्नुपर्ने हुन्छ। हामीले चाहिँ नेप्सेको स्टकलाई मात्रै अथवा नेप्सेको जुन चार्टलाई मात्रै फलो गरेर चाहिँ लगानी लगाउनुभन्दा पनि हामीले चाहिँ अझ इन्डिभिजुअल स्टकको हामीले एनालाइसिस गरेर चाहिँ हामीले लगानी लगाउन चाहिँ सकिन्छ। किनभने कुनै स्टकहरू चाहिँ घटेर चाहिँ फेदामा पुगिसक्यो भने कुनै स्टकहरू भने बढेर टुप्पामा पुगिसकेको अवस्था छ। त्यसैले गर्दा सजग भएर लगानी लगाउनु होला। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो भिडियोको आधारमा तपाईँहरूले सेयरको खरिदारी नगर्नु होला। यो भनेको नितान्त एजुकेसन पर्पजको लागि मात्रै बनाएको हो। र यदि बजार चाहिँ बढ्ने क्रममा चाहिँ हाम्रो 2080 मा चाहिँ इमिडिएट हाम्रो रेसिस्टेन्सको रूपमा चाहिँ लिन सकिन्छ भने हाम्रो अप्पर भनेको चाहिँ हाम्रो 2145 देखि 2150 को आसपासमा चाहिँ एउटा अप्पर रेसिस्टेन्स रहेको छ। आशा गरौँ यहीबाट चाहिँ हाम्रो बजार चाहिँ बढ्न सुरु गर्नेछ। यदि यो हाम्रो रेसिस्टेन्सलाई चाहिँ यसले तोड्न सकेन, 2080 को यो रेसिस्टेन्सलाई तोड्न सकेन भने चाहिँ बजार फेरि पनि तल नै झर्ने पनि सम्भावना उत्तिकै रहेको छ। त्यसैले गर्दा चाहिँ हामीले लगानी लाउन चाहिँ आत्तिनु अथवा चाहिँ हताश हुनु, मैले त लगानी लाउनै पाइनँ भनेर चाहिँ हामीले रोइपराइ गर्ने अवस्था छैन। फेरि पनि बजारले चाहिँ मौका दिन्छ, किनभने हामीलाई बढेको बजारमा भन्दा पनि घटेको बजारमा चाहिँ लगानी लाउँदा चाहिँ उचित हुन्छ। त्यसैले गर्दा हामीले बजार बढ्यो अब सधैँ नै बढिरहने हो भनेर चाहिँ एक्साइटेड हुनु पनि जरुरी छैन। र बजार घट्यो भनेर चाहिँ हामीले निराशा हुनु पनि पर्दैन, किनभने बजारमा चाहिँ एउटा 1800 देखि चाहिँ 2200सम्मको एउटा रेन्जमा चाहिँ बजार खेलिरहेको छ। त्यो हामीले देखिरहेको छौँ र तपाईँहरूले पनि त्यो अनुभव गर्नुभएकै होला। यो 2200-2300सम्म पुग्ने, 2250 जति पुग्ने र फेरि तल घटेर चाहिँ 1980 अथवा चाहिँ 1800 को लेभलमा चाहिँ लगभग 6 पटकसम्म चाहिँ बजार आएको छ। र यो स्विङमा चाहिँ यो सानो स्विङमा चाहिँ धेरै खेलाडीहरूले, धेरै ट्रेडरहरूले चाहिँ पैसा कमाएको पनि छ। तपाईँहरू चाहिँ यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो आसपासमा चाहिँ यो तल्लो बिन्दुमा आएको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ लगानी लाउनु होला। र माथिल्लो बिन्दु जुन अहिले भनिरहेको 2200, 2250 भन्दा माथि चाहिँ तपाईँले लगानी नलाउनु होला भनेर म सुझाव दिन चाहन्छु। अब कुरा गरौँ भोल्युमको अघि पनि मैले भनिहालेँ 4 अर्ब 67 करोड चाहिँ भोल्युम आएको छ। यो राम्रै भोल्युम मान्न सकिन्छ। र यसरी बजार बढ्दै गएको खण्डमा भोल्युम पनि बढ्दै गएको अवस्थामा चाहिँ केही बजार चाहिँ माथिल्लो बिन्दुसम्म पुग्छ कि भन्ने चाहिँ आकलन लगाउन सकिन्छ। र यो हाम्रो म्याकडी इन्डिकेटर अनुसार हेर्ने हो भने चाहिँ हाम्रो जुन हिस्टोग्रामहरू चाहिँ नेगेटिभ जोनमै छ, यसले चाहिँ बियरिश सेन्टिमेन्ट नै देखाउँछ। अब त्यसै गरी तपाईँलाई नेप्सेको 1 आवर चार्टमा लैजान चाहन्छु। नेप्सेको 1 आवर चार्टमा चाहिँ हाम्रो जुन यो डबल बटम बनाएर चाहिँ फेरि माथि बजार बढेको देखिन्छ। यो एकदम राम्रो सङ्केतको रूपमा चाहिँ लिन सकिन्छ।
र यसमा भनेको हाम्रो जुन यो सपोर्ट लाइन मैले भने तपाईँहरूलाई 2025-30को आसपासमा चाहिँ टच भएर फेरि एनर्जी एकुमुलेसन हुँदै फेरि बजार चाहिँ माथि बढेको चाहिँ देख्न सकिन्छ। र ओभरअलमा चाहिँ आरएसआई पनि 53 रहेको छ हाम्रो 1 आवर नेप्सेको क्यान्डलमा। ढिलो चाँडो बजार बढ्छ, तर त्यसो भन्दै गर्दा हामीले चाहिँ जुनसुकै ठाउँमा जतासुकै चाहिँ हामीले लगानी लाउने, बढेको बेला चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ लगानी लाउने काम चाहिँ गर्नु हुँदैन भन्छु म। किनभने यो बजार हो, बजारमा चाहिँ जति बेला पनि बजार घट्न सक्छ र जति बेला पनि बढ्न सक्छ। तर त्यसो भन्दा गर्दाखेरि हामीले चाहिँ लोवर पोइन्टमा चाहिँ भरसक हामीले लगानी लाउन सक्नुपर्छ। लगानी चाहिँ उठाउने चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य हुनुपर्छ। र कसैको लहीमा लागेर चाहिँ हामीले बजार अब बढ्छ भनेर चाहिँ 2500-3000 टार्गेट देखाउँदै हामीले चाहिँ जथाभावी जुनसुकै ठाउँमा चाहिँ टुप्पामा चाहिँ किन्न थाल्यौँ भने हामीले सेयर बजारबाट कमाउने भन्दा नि गुमाउने सम्भावना बढी हुन्छ। त्यसैले गर्दा चाहिँ सचेत भएर लगानी लाउनु होला भन्न चाहन्छु। र त्यसै गरी हामीले सेक्टर वाइज हेर्नु पर्दाखेरि चाहिँ हाइड्रो पावरको हेर्छौँ, बजारमा एकदमै राम्रो बुलिस सेन्टिमेन्ट देखिन्छ हाइड्रो पावरमा। र बजारले चाहिँ जुन एउटा यो रेसिस्टेन्ट थियो, यो फिबोनासीको रेसिस्टेन्ट थियो, फिबोनासीको रेसिस्टेन्ट र पुरानो यो साइकोलोजिकल रेसिस्टेन्ट, यो दुईवटा रेसिस्टेन्टलाई चाहिँ मजाले चाहिँ ब्रेकआउट दिएर चाहिँ माथि गएको छ। र यसमा धेरैचोटि चाहिँ रिट्रेस भएको चाहिँ देख्न सकिन्छ। यसमा चाहिँ हाम्रो यो 24 डिसेम्बरदेखि नै हाम्रो चाहिँ के भइरहेछ भने स्पिनिङ टपहरू बनाउँदै हाम्रो चाहिँ के भइरहेछ, बाहिर सेलरको चाहिँ घम्साघम्सी हुँदै यो यसले चाहिँ एउटा राम्रो एउटा सपोर्ट लिएर यसले चाहिँ 2326को सपोर्ट लिएर फेरि माथि गएको थियो। र यसले फाइनली चाहिँ के गर्यो, 2443 यो जुन 2444को जुन रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ। र यसले गर्दा हाइड्रोमा चाहिँ अझ सुपर बुलिस आउने हो कि भन्ने पनि हामीले चाहिँ अनुमान लाउन सकिन्छ। तैपनि हामीले अब नयाँ लगानीकर्ता हुनुहुन्छ भने यसमा चाहिँ हामीले बाई गर्नुको लागि चाहिँ थोरै वेट गर्ने हो कि भनेर भन्नुपर्ने हुन्छ। त्यसरी तपाईँको यसमा चाहिँ हाम्रो यो थोरै रिट्रेसमेन्ट आएर अनि फेरि माथि बढेको खण्डमा चाहिँ हाम्रो लगानी लाउँदा चाहिँ उचित हुन्छ जस्तो लाग्छ। किन भन्नुहुन्छ भने जब यसले रेसिस्टेन्ट ब्रेकआउट गर्यो, अब रेसिस्टेन्ट ब्रेकआउट एउटा राम्रो भोल्युमले चाहिँ ब्रेकआउट दिएको छ आज। र यो हुँदाखेरि चाहिँ हाइड्रोमा चाहिँ सुपर बुलिस अझै आउन सक्छ भन्ने चाहिँ हामीले देख्न सक्छौँ। र यसको माथिल्लो टार्गेट भनेको 2592 रहेको छ। तर यो एकरो चाहिँ 81 चाहिँ आकाशतिर चाहिँ सोझो हिसाबले चाहिँ माथि जाँदैन पक्कै पनि। यसमा केही न केही चाहिँ हर्डल्सहरू, केही न केही चाहिँ रिट्रेसमेन्टहरू चाहिँ हुन्छ नै। यसमा चाहिँ केही न केही सेलिङ सेन्टिमेन्टहरू आउन पनि सक्छ। त्यसैले गर्दा तपाईँले थोरै यो सपोर्टलाई चाहिँ यसले रिट्रेस गर्नलाई चाहिँ फेरि तल आएको खण्डमा र फेरि माथि बढ्न थालेपछि चाहिँ तपाईँले लगानी लाउनुभयो भने चाहिँ एनर्जी एकुमुलेसन पनि हुन्छ र न्यू बायरहरू पनि इन्ट्री हुन्छन् र त्यसपछि चाहिँ बजार माथि जान सक्ने चाहिँ प्रबल सम्भावना हुन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ हाइड्रो पावरमा। त्यसैले गर्दा हाइड्रो पावरमा यदि तपाईँले किनेर बस्नुभएको छ भने तपाईँले बेच्नु परेन, तपाईँले होल्ड गरेर बस्नु सक्नुहुन्छ यसमा चाहिँ। किनभने तपाईँको जुन यो स्ट्रङ रेसिस्टेन्ट तोडेर माथि गएको छ, त्यसैले गर्दाखेरि तपाईँले यो थोरै रिट्रेसमेन्ट कुर्ने हो कि तपाईँले है। र हाम्रो के छ भने किनेर बस्नुभएको साथीहरूले चाहिँ यो जुन हाम्रो स्ट्रङ सपोर्ट छ, जुन रेसिस्टेन्टलाई तोड्यो अब त्यही नै सपोर्ट बन्छ। त्यसैले गर्दा योभन्दा तल यदि आउँछ भने मात्रै तपाईँ डराउनु पर्ने हुन्छ। तब चाहिँ तपाईँले चाहिँ बेच्न अथवा चाहिँ भएको चाहिँ प्रफिट चाहिँ बुक गर्न सक्नुहुन्छ। अथवा चाहिँ यतिसम्म चाहिँ किन तपाईँले होल्ड नगर्ने होइन। तपाईँले चाहिँ अब यदि रिट्रेस गरेर माथि जान्छ भने त बजार तपाईँले चाहिँ अझ बढी नाफा कमाउनुहुन्छ। यहाँ चाहिँ न्यू बायरहरू चाहिँ इन्ट्री हुन्छन्, ट्रेडरहरू इन्ट्री हुन्छन्। त्यसैले गर्दाखेरि तपाईँले यदि किनिसक्नु भएको छ भने चाहिँ मजाले होल्ड गर्नुहोस् र न्यू इन्ट्रीको लागि चाहिँ तपाईँले म चाहिँ वेट नै गर्नुहोस् भन्छु। किनभने बढेको बजारमा यदि बढिसकेको टप सेक्टर होस् अथवा कुनै पनि स्टक होस्, तपाईँले लगानी लाउँदाखेरि चाहिँ 10 पटक सोच्नुपर्ने हुन्छ है। यो मेरो सुझाव मात्रै हो। अब मैले भनेको कुरा नै गर्नुहोस् भनेर चाहिँ तपाईँलाई भन्दिनँ, एउटा सुझाव मात्रै हो। र यसमा म्याकडीको सिग्नलहरू पनि एकदमै राम्रो बनेको छ। यसमा चाहिँ पुल ब्याक भएर चाहिँ माथि गएको छ फेरि पनि। हाइड्रो पावरको हिस्टोग्राफहरू सबै पोजिटिभ जनमा छ। एकदम सुपर बुलिस आएको चाहिँ हामीले हाइड्रो पावरमा देख्न सक्छौँ। आरएसआई पनि 77 रहेको छ। यसमा पनि हाम्रो आरएसआईले पनि बुलिस देखाउँछ। लगानीकर्ताहरू चाहिँ बाई गरेर बस्नुभएको लगानीकर्ताहरूले चाहिँ राम्रो प्रफिट निकाल्नु भएको छ यसपालिको यो स्विङमा हाइड्रो पावरबाट। र त्यसै गरी अर्को सेक्टर जाउँ नन लाइफमा। नन लाइफको पनि केही गुड न्युजहरू आएको थियो हिजो। र नन लाइफमा पनि हाम्रो के छ भने तपाईँको यो पुरानो एउटा रेसिस्टेन्ट जुन यो 10,800
चान्चुनको एउटा यो रेसिस्टेन्स थियो, यसलाई ब्रेकआउट दिइसकेपछि यो चाहिँ बिस्तारै बिस्तारै बढेको थियो। बिस्तारै बढेर हेर्नुहोस् त यहाँ पनि ठ्याक्क यसले रिट्रेस गर्यो। अब यो नयाँ लगानी गर्दा छिर्यो, यहाँ खेलाडी छिर्यो र यसले चाहिँ अब तपाईँको माथिल्लो रेसिस्टेन्स 11,570को यो रेसिस्टेन्सलाई चाहिँ यसले तोड्न सकेन। यहाँ एनर्जी नै पुगेन यसलाई तोड्नको लागि, त्यसैले गर्दा यो सेलिङ प्रेसर आयो, धेरै सेलिङ आयो। यहाँ पनि सेलरहरूले सेल गरे, फेरि भोलिपल्ट बढ्यो, थोरै बायरले बढाए तापनि अप्पर हायर प्राइस रिजेक्सन भएर तल आएको छ। त्यसैले गर्दाखेरि अब यो चाहिँ बढ्न सक्दैन भनेर चाहिँ हामीले बुझ्न सकिन्छ त्यही बेला नै। र केही टाठाबाठाहरूले चाहिँ यही पोइन्टमा चाहिँ बेचेर निस्किए र यो पोइन्टमा बेचेर निस्किसकेपछि अब के भयो त भन्दाखेरि सेलिङ सुरु भयो है। र त्यसरी यहाँ बिग एउटा सेलिङ आयो र त्यसपछि एउटा फेरि रेसिस्टेन्टको सपोर्टको फेरि एउटा सपोर्टको आसपासमा चाहिँ आयो फेरि यो। अब अहिले चाहिँ 11,135मा एउटा रेसिस्टेन्ट देख्न सकिन्छ र यो रेसिस्टेन्ट आसपासमा नै घुमिरहेछ यो। र यो चाहिँ थोरै तल आउँछ भने यसरी थोरै तल यसरी आयो भने आएको खण्डमा आएर यो फेरि माथि जान्छ भने चाहिँ तपाईँले लगानी लाउन सक्नुहुन्छ। यसमा पनि तपाईँले यदि लङ टर्म इन्भेस्टर हो भने नो प्रब्लम, केही भएन। तर यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भने चाहिँ अहिले लगानी लाउनुभन्दा केही वेट गरेर थोरै रिट्रेसमेन्ट कुर्ने अझ बेटर होला भन्ने चाहिँ मेरो सुझाव मात्रै है तपाईँलाई। भोल्युम ठिकै छ, यसमा पनि हायर प्राइस चाहिँ रिजेक्सन भएको देखिन्छ। तथापि चाहिँ इन्सुरेन्सको पनि गुड न्युज आएको छ, तपाईँहरूलाई थाहा नै होला। र त्यसै गरी RSI 57 छ, नट ब्याड है। र त्यसै गरी लाइफ इन्सुरेन्स हेरौँ, लाइफ इन्सुरेन्समा पनि त्यस्तै नै छ। लाइफ इन्सुरेन्समा पनि एउटा रेसिस्टेन्ट लेभलमा आइपुगेको छ। अब रेसिस्टेन्ट लेभलमा आइपुगेपछि अवश्य पनि यो साइकोलोजिकल रेसिस्टेन्ट हो। यसमा चाहिँ हाम्रो लगानीकर्ताहरू, पुराना लगानीकर्ताहरू, अलिकति बुझेका लगानीकर्ताहरूले बेच्छन् है, प्रफिट बुक गर्छन्। अब यसमा चाहिँ अब केही वेट गर्नु होला यसमा पनि लगानी गर्नलाई। र त्यसरी फाइनेन्स इन्डेक्स पनि त्यस्तै नै रहेको छ। यसमा पनि बढ्दै गएको खण्डमा चाहिँ यसमा पनि केही सेलिङ प्रेसरहरू आउन सक्छन्। त्यसैले गर्दा तपाईँले एउटा सपोर्ट जुन यो रहेको छ 1706, 1700, जुन यो 1710को आसपासमा, यो आसपासमा चाहिँ तपाईँले किन्नुभयो भने चाहिँ अझ बेटर हुन्छ, अझ सेफ हुन्छ तपाईँको लगानी चाहिँ। तैपनि अहिले तपाईँको लङ टर्म इन्भेस्टर भए केही प्रब्लम भएन, तर तपाईँ ट्रेडर हो भने तपाईँले यसमा पनि वेट नै गर्दा चाहिँ राम्रो होला कि भन्ने मेरो सुझाव मात्रै रहेको छ। हवस् त, मैले यति नै भने तपाईँहरूलाई आजको नेप्सेको एनालाइसिस र सेक्टर वाइज केही सेक्टरको विषयमा मात्रै मैले कुरा गरेँ। हामीले आज नेप्सेको एनालाइसिस गऱ्यौँ, त्यसरी सेक्टर वाइज केही सेक्टरका एनालाइसिसहरू गरेका छौँ र आजलाई हामी यति नै गर्छौँ। हस्त, धन्यवाद।